guys, namaste and welcome to my channel. So today I'm going to react on one of the most interesting video. So as I react to Sisir UV bro le chahi Rajkumar Thapa Magar lai chahi roast gareko video racha, to controversy create bhayirahyo ni asti bharkare. To usko Rajkumar Thapa Magar bro ra usko girlfriend ko chahi channel ma subscribe गरेपछि 5000 को गिभअवे गर्ने भन्ने बारेमा त्यो कन्ट्रोभर्सी क्रिएट भएर र अहिले त्यो च्यानलले उसको गर्लफ्रेन्डको च्यानलले 18k सब्स्क्राइबर गेन गरिसकेको छ। त्यसैमाथि त्यो ब्रोले रियाक्ट गरेको छ। सो ढिला नअड्किन सुरु गरौँ भिडियो। So what's up guys, it's me UP back again with a new video. So if you are new to my channel, subscribe and hit the bell icon. So guys, thank you so much. My back-to-back video, my 11k views got to 11k views got to guys. Thank you so much. So good news guys. So guys, I challenge guys. Guys, 5 lakh subscriber purai diyo bhanne chai maile tyo challenge jitne wala chu ra mala मेरो कुकुरले 5 लाख वटा हड्डी दिने वाला छ हैन। सो गाइस तिमीले चाहिँ मलाई हेल्प गर्नु पर्छ हैन, मेरो कुकुरको च्यानलमा 5 लाख वटा सब्स्क्राइबर पुराइ दिनको लागि गाइस हैन तिमीले मलाई त्यति हेल्प गर्दिनु पर्छ र त्यो 5 लाख वटा हड्डी चाहिँ म तिमीहरुलाई गिभ अवे गर्दिन्छु गाइस। किन भन्दा तिमीहरु पनि आफ्नै मान्छे हो नि त, ए हड्डीकै बाहिर त गएन नि, तिमीहरु बीचमै रहन्छ नि त। सो गाइस मेरो कुकुरलाई 5 लाख सब्स्क्राइबर पुराइ दिन हेल्प गर्दियौ र तिमीहरुलाई म 5 लाख वटा हड्डी गिभ अवे गर्दिनेछु र यदि तिमीहरुले गर्दैनौ भने म राजकुमारलाई भन्नेछु। What a harami! 5000 लिएर गएर YouTube च्यानल ग्रो भइराको छैन गाइस। तिमीहरुलाई पनि दिनमा 10 वटा भिडियो हाउ टु गेन 1000 सब्स्क्राइबर इन वन डे भनेर तिमीहरुले दिसभरि भिडियो हेरेर बिताउँछौ अहिले पनि। के तिमीहरुलाई अझैसम्म पनि टेन्सन छ कि 4000 वाच आवर कसरी पुराउने YouTube मा, कसरी च्यानललाई मोनेटाइज गर्ने, कसरी हाम्रो यो वाच टाइम र सब्स्क्राइबर पुराउने भनेर तिमीहरुलाई अझै पनि चिन्ता छ। सो गाइस चिन्ता नमान, बजारमा आइसकेको छ एउटा यस्तो च्यानल जुन च्यानलले तिमीहरुले यदि 5000 मात्र दिन सक्छौ भने तिम्रो 2 दिनमा 18000 सब्स्क्राइबर एकैचोटी बढ्ने छ। बस पैसा मात्र लाग्ने छ गाइस, 5000 थोड़ी सस्ती वाली देना। नहीं है गुड न्यूज के छ भन्दा खेरि अलिसाले च्यानल खोल्दै छ अनि म तल लिंक डिस्क्रिप्सन मा छोड्दिन्छु है। अनि उसको च्यानल मा चाहिँ लाइक एउटा कस्तो खालको च्यालेन्ज राखेको छ भने काइन्ड अफ च्यालेन्ज भन्नु है, मलाई च्यालेन्ज गरेका। सो इफ एक हप्ता भित्रमा उसको 10k फलोअर्स सब्स्क्राइबर्स भयो भने हैन सी इज गन पे मी 5000 रुपैयाँ का 5000 रुपैयाँको चाहिँ गिव अवे हुन्छ है। अनि त्यो पैसा चाहिँ तपाईहरु मध्ये एकजनालाई मिल्छ। कुछ तरीका है भीख मांगने का। So guys, there is one YouTube channel जो लेचे मोटो ब्लॉगिंग गर्छ YouTube मा हैन। यो पनि एउटा त्यही YouTuber मा पर्छ जो लेचे आफ्नो गर्लफ्रेन्ड लाई लिएर आएर सब्स्क्राइब एन्ड गेयर गराउँछ बोकाहरुबाट हैन। किन भन्दाखेरि थोप्ला भुल्दिन म यो बारे। So guys, राजकुमार रावको च्यानलको बारेमा कुरा गर्ने हो भने राजकुमार राव चाहिँ हैन एउटा यस्तो मोटो ब्लगर हो जो चाहिँ रोस्टरहरु भन्दा बढी कन्ट्रोभर्सीमा आउँछ आजकल हैन। नै च्यानल चाहिँ मोटो ब्लगिङ गर्छ तर रोस्टरहरु भन्दा बढी कन्ट्रोभर्सीमा आउने मान्छे हो यो एउटा हैन। यसको च्यानल मोटो ब्लगिङ गर्छ भने यसले टेक च्यानल भन्दा बढी आइडिया खतरा आइडिया दिन्छ कि कसरी सब्स्क्राइबर गेन गर्ने, 2-3 दिनमा कसरी 18000 सब्स्क्राइबर पुराइदिने हैन। बडा हरामी हो। यदि कोही केटी युट्युबर बन्न चाहन्छौ भने हैन पहिला तिमी एउटा युट्युबर पट्टौ क्या। इट्स सो फकिङ सिम्पल मेथड के च्यानल ग्रो गराउनलाई युट्युबमा। यदि तिम्रो बोयफ्रेन्डले हाइप खाइराछ, यदि तिम्रो गर्लफ्रेन्डले हाइप खाइराछ, तिमी पनि यतिकै फेमस हुन्छौ यार। यानी र तिमी कन्टेन्ट देऊ या नदेऊ तिम्रो कन्टेन्टको केही भ्यालु छैन। तिम्रो बोयफ्रेन्ड यदि तिम्रो बा यदि तिम्रो दाइ यदि तिम्रो अंकल जो फेमस भए पनि बस त्यो मान्छेलाई समात क्या। तिमी यतिकै तिम्रो कन्टेन्ट जतिसुकै होस् हाम्रो ऑडियन्सले बत्तब गर्दैन या त यो गर भनेपछि ₹1000 दिन्छु सब्स्क्राइबर 10000 पुराइदियो। वाओ गाइस, सिरियसली भन्नु पर्दाखेरि यो राजकुमार जुन मोटो ब्लगर छ नि यसले पनि पहिला ठुलठुलो युट्युबरहरुलाई त्यही गर्थ्यो होला के। म तलाई यति 1000 दिन्छु मलाई प्रमोट गर्दिन, प्लिज हल्ला गरेर म तलाई यति रुपैयाँ दिन्छु प्रमोट गर्दिन। त्यही भएर यसलाई दुख थाहा छैन के, किनकि पैसा छ नि त, पैसा बोलिहाल्छ नि, दुख किन गर्नु पर्यो हैन। यसलाई त्यो टाइम थाहा छैन होला जब मोनेटाइज गर्नको लागि 1000 सब्स्क्राइबर र 4000 आवर वाच टाइम लिएर आउनलाई कति गान जान्छ भनेर दुख बोकाए भए पो बुझ्थ्यो त। अनि यो कस्तो बुद्धु होला के यार, कतिसम्मको बुद्धु होला यो यार। नै यार तेरो ऑडियन्स भेडा छ भन्दैमा नेपाली युट्युबमा सब भेडाहरु छन् र तैले जे गर्छस् र हामीले सुन्दै बस्छौं। ओहो यतिकै सब्स्क्राइबर बढ्यो, वाओ वाओ कस्तो राम्रो रे सब्स्क्राइबर बढेको। रियाक्ट रेटले रियाक्ट हान्दिला नि फेरि बडा हरामी हो। सो गाइस यो कुरा नयाँ हैन के नयाँ हैन हामी लागि हामीले देखिराओ हैन ट्यालेन्टलेस एक्टरहरु त बाउको दमले आएर यहाँ एक्टिङ गरेर एक्टर बनिसके मेगा स्टार बनिसके भने त युट्युब त एउटा सानो कुरा हो तर त्यो मान्छेको के जोले चाहिँ जहिले यहाँ भिडियो बनाउँछ आम नट सेइङ कि म मात्र कति जना छन् यार कति जना कन्टेन्ट क्रिएटर छन् जसको ग्रो हुनलाई यति गाह्रो भइराको छ मैले मेरो आँखाले देखेको छु यार दिनमा दुईटा दिनमा एउटा दिनमा तीनटा हप्तामा चारवटा हालेर पनि मान्छेले ग्रो गर्न सकेको छैन च्यानल र यानी र कोही हाइप भएको 2 लाख वाला च्यानलको सब्स्क्राइबरले आफ्नो गर्लफ्रेन्डको च्यानललाई 5000 रुपैयाँ दिएर सब्स्क्राइबर किनिराको छ चुतियाले त्यही पनि ओपन भिडियो बनाएर सहनी कसरी के जब तिमीलाई थाहा छ कि तिमीले त्यो केटीले भन्दा राम्रो कन्टेन्ट दिन सक्छौ त्यही पनि त्यो केटीको एउटा भिडियो नहालिकन 18000 सब्स्क्राइबर पुगेको छ नडी पनि यो ब्रोके सन्देश खरेल जसले चाहिँ ओरिजिनल रिएक्सन दिन्छ व्हाट अबाउट कमेन्ट्री च्यानलहरु जसको कन्टेन्ट हेर्नु पनि कडा छ के तर नेपाली ऑडियन्सलाई का कडा चाहिन्छ र पैसा चाहिन्छ नि 5000 दिएपछि के 10000 18000 पुराइसकिनि हैन कतिसम्म भेडा होला त अडियन्स के नेपालको यार एक वर्ष जति अगाडि सुशान्त सिंह राजपूतको डेथ हुँदाखेरि नेपोटिजम भन्ने खरन्जहरुको पोस्टमा गएर पुराइनहरु मुख छाड्दै बस्ने इनहरु उता बरुना ल्या इनहरुको पोस्टमा गएर स्टार किड गोको छ सबला खोजेर इनहरु कमेन्टमा गाली गर्दै बस्ने अलि यानी र 5000 दिन्छु भन्यो भने 18000 सब्स्क्राइबर पुराइदिने यार 10000 पाएको ठाउँमा पनि सो गाइस यदि कोही नयाँले यानी र युट्युब च्यानल खोल्न लागेछौ हैन तिमी यदि युट्युब च्यानल खोल्ने सोचमा छौ के युट्युबर बन्ने सोचमा छौ भने तिमी छोड्देऊ यानी र पैसा बोल्छ यानी र कन्टेन्ट बोल्दैन यानी र थोपडा बोल्छ यानी र कन्टेन्ट बोल्दैन यानी र मादरचोत र भोसडी के बोल्छ यानी र क्रिटिसिजम बोल्दैन सो यो गाइस थ्यांक्स फर वाचिङ दिस भिडियो टिल द एन्ड आजको भिडियो यति रमाइलो खालको थिएन किनकि पारा तताको थियो मान्छेले हैन अनेस्टली भन्नु पर्दाखेरि यस्तो पनि हुँदो रहेछ भनेर मैले देखे हैन ठीक छ पेड प्रमोसन त हुन्छ युट्युबमा मैले सुनेको थिए तर ओपन प्रमोसन के नेपाली ऑडियन्सलाई एकैचोटी 18000 सब्स्क्राइबर 5000 दिन्छु भन्यो भने 5000 को हड्डी फाल्दियो भने तिम्रो आएर चुस्दो पनि रहेछ अझ तिमीले हामीलाई क्रिटिसाइज गर्छौ रोस्टरको कमेन्ट सेक्सनमा आएर सो यो गाइस थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो टिल द एन्ड भिडियोले अफेन्ड भयो भने डिसलाइक हानेर हान्दै हुन्छ मलाई के घण्टा फरक पर्ने वाला छैन सो गाइस यहाँ जसलाई भिडियो मन पर्यो लाइक गर्दै शेयर गर्दै सब्स्क्राइब गर्दै र गाइस अब केबेमा हाम्रो र्याप भिडियो पनि झन्नेवाला छ होला त्यो भिडियोलाई पनि यसो हल्का भए पनि आँखा लगाइदियो हैन हल्का मेहनत गरेको छु कि नयाँ सो गाइस थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो टिल द एन्ड भिडियो मन पर्यो लाइक शेयर सब्स्क्राइब गर्दै कमेन्ट आको भिडियो लिएर छिरिने चाँडै आउनेछु त्यतिन्जेलको लागि के भइरा छ आफुलाई नै थाहा छैन नयाँ र्याप लेख्नु पनि शब्दहरु पाछेन शब्दहरु पुगे पनि गीत अझै गाछेन संघर्ष गरेर चाहिँ प्रगति बाछेन खाछेन हामीले हिजो आज अहिले सम्म थाहा छैन के बाइक शब्दहरु तैले भन्न पाछेन आइ त मेरो लागि खान्त गर्न सिकिराछु संघर्ष गरि म अब अघि बढ्न सक्छु त्यसै भयो नि अब हामीले इम्प्रुभ गर्दै जान्यो नयाँ नयाँ कन्टेन्ट दिदै जान्यो ल यति भन्दै मेरो च्यानल पनि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ नि के लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्दिनु होला मेरो म पनि नयाँ नयाँ रिएक्सन भिडियोहरु अझै भर्खर मैले नि स्टार्ट गरेको दामी दामी खालको कन्टेन्टहरु रिएक्सनहरु म पनि लिएर आउने छु सो सब्स्क्राइब गाइज सब्स्क्राइब माइ च्यानल अनि डिस्क्रिप्सन पनि चेक गर्दिनु होला म ब्रोहरुको पनि च्यानलको लिंक भिडियोको लिंक हाल्दिन्छु